मम्मी नमस्ते, सन्चै हुनुहुन्छ? अनि मम्मीको नाम? मेरो नाम कमला खनाल। कमला खनाल, कहाँदेखिबाट आउनुभयो मम्मी? सतुङ्गल कञ्चन गेटबाट। अनि समस्या चाहिँ के भएर आउनुभयो? भन्नुहोस् त, के समस्या भएर आउनुभयो? गर्दन दुख्ने, टाउको दुख्ने, घाँटी दुख्ने, अनि अरू कान कराउने दुख्ने, अनि आँखाको समस्या, आँसु आइराख्ने समस्या। औषधि उपचार गर्न थालेको 3 वर्ष भइसक्यो। ए, अहिले आँखामा चाहिँ यहाँ आइसकेपछि यहाँ आउनु थाल्नु भएको चाहिँ कति दिन भयो मम्मी? यो 30 गते 2 महिना पुग्छ। र यहाँ आइसकेपछि चाहिँ अहिले आँखाको समस्यामा चाहिँ तपाईँले औषधि र चस्मा चाहिँ लाउनु परेको छैन? औषधि कानको समस्या नि कम भयो, कानमा औषधि राख्नु पर्दैन अहिले। अनि आँखाको समस्या, अहिले आँखामा चस्मा लाउनु पर्दैन र आँखामा औषधि राख्नु नि पर्दैन। ए, हड्डी खिएको रहेछ हजुरको समस्या। अनि त्यो हड्डी खिएको कारणले गर्दाखेरि दुखाइ अत्याधिक थियो। बानेश्वर सिभिल हस्पिटलमा नि पठायो। थेरापी गर्नुहोस् भन्यो। अनि अहिले यो 2 महिना थेरापी गर्दाखेरि चाहिँ हजुरलाई अहिले गर्दनको समस्या कम भयो, ढाड दुख्न पनि कम भयो, कानको समस्या पनि कम भयो, होइन? खुट्टा पोल्न पनि छोड्यो, पहिलाभन्दा कम भएको छ। ल, अनि यो जे होस् आँखामा औषधि राख्न छोड्नु भयो, अहिले आँसु पनि आउँदैन? ए, अनि यदि धेरै ए, अहिले सिगारहरू पानीहरू बग्ने चाहिँ त्यस्तो छैन? निद्रा आउन थालेछ है। ल मम्मी, मलाई हजुरको कार्ड दिनुहोस् त। ल, हाम्रो यो मम्मीको चाहिँ यो कार्ड हो है, यो 1 वर्षको कार्ड हो। अब उहाँको समस्याहरू हामीले यहाँ लेखेको छौँ, जस्तै देख्न सक्नुहुन्छ टाउको, कान, गर्दन दुख्ने, आँखा पोल्ने, या इम्प्रुभमा देख्न सक्नुहुन्छ। टाउको दुख्न कम भएको रहेछ, गर्दन दुख्न कम भएको रहेछ, हात खुट्टा पोल्न कम, ग्यास्ट्रिक सुधार हुँदै गएको रहेछ, र आँखाको समस्या पनि कम हुँदै गएको रहेछ। र सँगसँगै मम्मीको यो तपाईँले हेर्न सक्नुहुन्छ, यो मजासँग चाहिँ उहाँले थेरापी नछोडिकन गर्नुभएको छ है, लगातार गर्नुभएको छ। करिब करिब 2 महिना हुन थालिसकेको रहेछ है। यो उहाँको चाहिँ 1 वर्षको कार्ड हो। ल, लिनुहोस् मम्मी। ल, खुसी हुनुहुन्छ मम्मी? यदि धेरै सुधार भएको रहेछ होइन। अनि हाम्रो यो H1 सेन्टरलाई, सतुङ्गल सेन्टरलाई, हाम्रो हेड अफिसलाई केही भन्न चाहनुहुन्छ? धेरै सुधार भएको छ। ल, निरन्तर गर्नु होला है। नमस्ते। नमस्ते। बुवाको नाम? नरबहादुर छेत्री। नरबहादुर के बाबा? आचार्य छेत्री। नरबहादुर आचार्य छेत्री। अनि हाम्रो मम्मीको नाम? मेरो कुमारी पराजुली सर। नमस्ते। नमस्ते। कुमारी पराजुली छेत्री। हजुर।
अनि वहाँ हाम्रो बुवा चाहिँ हजुरको बुवा मेरो बुवा आफ्नै बुवा पर्नुहुन्छ माइतको बुवा माइतको बुवा हुनुहुन्छ अनि अनि मैले बाबालाई नि यहीँबाट सोधेँ अनि बुवा हजुरको उमेर कति भयो बाबा हजुरको मेरो उमेर अहिले 79 छ 79 मा हुनुहुन्छ हजुर अनि बाबालाई समस्या चाहिँ के बाबा खासमा समस्या मेरो जो कानको हजुर ठुलो कुरा मेरो कानको अनि के जो घुँडा दुख्ने हजुर अनि यो अहिले यो घुँडा दुख्ने पनि धेरै टाढी भइसकेको छु घुँडा दुख्ने समस्या पनि कानको समस्या पनि कान पनि निकै खुलेको छ कति एक हप्ता हुन्छ अहिले 100% मा कम्ती 20% जति कम्ती घटेको छ ए अनि म समस्या मात्र भन्नुहोस् है त बुवा हजुरको पहिला कानको समस्या अनि घुँडाको समस्या अनि अरू समस्या बुवा अनि फेरि एलर्जी एलर्जीको समस्या अनि अरू बातको समस्या केको समस्या बुवा बात बातको बातको समस्या ए अनि यो सम्पूर्ण समस्या भएको चाहिँ कति वर्ष भयो बुवा हजुरलाई यो दाँतको समस्या दाँतको समस्या जति पनि अहिले तपाईँले समस्या भन्नुभएको छ नि बुवा यो सम्पूर्ण समस्या भएको चाहिँ तपाईँलाई कति वर्ष भयो यो भएको त मेरो त यो दाँतको चाहिँ त अब तपाईँको धेरै भएको छैन लगभग 6 महिना जति हुँदैछ 6 महिना भयो अनि कानको समस्या भएको चाहिँ कति भयो बुवा कानको समस्या भएको त निकै भयो तपाईँको लगभग 6-7 वर्ष जति नै भयो 6-7 वर्ष भयो अनि त्यसपछि चाहिँ बुवालाई पिसाबको समस्या पनि थियो भन्ने सुन्थ्यो हो हजुर यो पिसाबको समस्या भएको चाहिँ कति भयो अहिले पिसाबको समस्यामा धेरै कम्ती भएको छ पिसाबको समस्यामा नि कम पाउनु भएको छ अनि ल मैले यता मम्मीबाटै सोधेँ अनि ल मम्मीलाई उहाँको चाहिँ छोरी हुनुहुन्छ हाम्रो कुमारी मम्मी अनि मम्मी बुवालाई यो समस्या जति पनि बाबाले यो समस्या भन्नुभएको छ नि हजुरको बुवाले यो समस्याको लागि उपचार चाहिँ गर्न कति पहिलादेखिबाट उपचार गर्न थाल्नुभएको बुवालाई यो गर्नु त मैले थाहा भएको त अब पोहोर 2 वर्ष अगाडि आउनुभएको थियो भदौतिर है हजुर अनि मैले यहीँ बोलाएको थिएँ अनि 2 वर्ष अगाडि आउनुभएको थियो अनि आउँदाखेरि घुँडा पनि दुख्छ भन्नुहुन्थ्यो खुट्टा त्यो अब जिउ शरीर काम्ने त मलाई त्यतिखेर चाहिँ त्यति राम्रो याद भएन होइन बुवाको शरीर काम्ने समस्या पनि हजुर अनि यहाँ एफएफ हस्पिटलमा यहीँ पनि देखाएँ हजुर यहाँ देखाएँ कानको देखाएँ सबै चेक गरेको कानमा चाहिँ अब हुँदैन यो ढुङ्गामा पानी हाल्ने सर हो बुवालाई बुढो मान्छे भएर हो भनेर भने होइन हजुर त्यहाँबाट नि भएन यहाँ नि भएन भनेर अनि फेरि मैले त्यही चिलाको सम्बन्धीमा पनि कलङ्की पनि लगेँ कलङ्की लगेर कलङ्कीमा पनि गएर उपचार गराउँ कलङ्कीको त्यो सर्भर मेडिकलमा हजुर लगेर त्यहाँ नि देखाएँ त्यहाँ चाहिँ डक्टरले के भन्नुभयो भने ठिक हुन्छ भनेर 2-3 चोटि लिएर पनि दबाई दिनुभयो हजुर जे होस् खाइन्जेल हल्का ठिक भयो जस्तो नि भयो तर त्यो चिलाउने मात्रै ठिक भयो कि एलर्जी मात्र कान चाहिँ अब सुन्नु भएन कान पनि ठिक हुन्छ यताउति भनेको थियो ठिक भएन दबाई अनि 2-3 महिनाको दबाईहरू गरेर पठाएँ भएन त्यसपछि भएन अनि यत्तिकै भयो अनि फेरि आफै खुट्टा सुन्ने नै दुख्ने हुन थालेछ हजुर अनि त्यस्तो भनिरहनु हुन्थ्यो अनि अहिले चाहिँ अनि फेरि आउनु नि त बुवा म पनि यहाँ गरेछु बुवा त सुन्नुहुन्न त्यो ए पहिला चाहिँ हजुर थेरापी यहाँ गर्न आउनुभयो हजुर अनि हजुरले कति दिन गर्नुभयो मम्मी यहाँ मैले चाहिँ लगभग अब 22 गते 2 महिना हुन्छ हामीले गर्नु थाल्यो मैले चाहिँ गर्नु थालेको 2 महिना हजुरले 2 महिना लगातार गर्नुभयो भइसकेको छैन अब यसको 22 गते हुन्छ हजुर मलाई त्यस्तै 1 महिना 10 दिनदेखि चाहिँ अलिअलि अलिअलि सुधार भएको मैले अनुभव गरेँ सर अब थेरापी गरेको 1 महिना 10 दिनपछि सुधार हजुर तरकारीहरू केलाउँदा अथवा फर्सीको मुन्टाहरू केलाउँदा हजुर यो हातको औँलाहरू सबै काम थियो अरे चस घोत्ने निदाउँथ्यो कि हजुर हजुर निदाउँथ्यो अनि यो देब्रे खुट्टा पनि धेरै निदाउँथ्यो राति उठेर अब त्यत्रो केही थाहा पाउँदैन थियो हजुर अनि कति मुर्कीले हिर्काएर सुत्नु पर्थ्यो अनि त्यो चाहिँ धेरै पहिले अस्तिदेखि नै मलाई थाहा भएको हजुर अनि अब अलिक 2 वटा रोग ठिक होस् न भनेर नभनेको मैले मिसालाई कम भयो त्यो पनि कम भइरहेको छ अनि यो हात दुख्थ्यो पोल्थ्यो यो हात पनि अहिले पुरै ठिक भएको जस्तो भएको छ हल्का कतै यो कुइनामा चाहिँ अलिअलि बाँकी छ अनि यो देब्रे खुट्टाको चाहिँ हल्का घुँडामा छ अहिले अहिलेसम्म पनि अनि आफूलाई समस्या पहिलाभन्दा 1 महिना 10 दिन थेरापी लगातार गरिसकेपछि कम भइसकेपछि अनि बल्ल बुवालाई बोलाउनु भएको हजुरले हजुर त्यो 1 महिना जति गरेपछि अनि मैले आमालाई भनेको म पनि थेरापीमा जान्छु आमा कति दबाई गरिसकेँ भएन छोराले अस्ति पनि उहाँ लगेको बाँसबारी
भन्दा चोकर मारसगंज मारसगंज लिएर गयो त्यहाँ पनि भएन त्यहाँ गएर कति खर्च गर्ने भएन अनि बुवालाई बुवालाई पनि त्यस्तो हुन्छ अरे नभए अब औँसी नै आउनु लाग्यो बुवालाई पनि पठाइदिनु नआएको धेरै भयो नभए बुवालाई पनि एक डेढ महिना जति म यहाँ राखेर गएर हेर्छु नि त कस्तो हुँदो रहेछ भनेर आमालाई भनेको थिएँ कहाँबाट आउनुभयो बुवा चाहिँ बुवा झापाबाट आउनुभयो झापादेखिबाट चाहिँ अब हजुरलाई पनि सुधार भयो अनि त्यसपछि बुवालाई पनि थेरापी गराउँछु भनेर चाहिँ बोलाउनु भयो सर अनि बुवालाई पनि बोलाएको अनि बुवा सोमबार आउनुभयो शनिबार आउनुभयो अनि मैले सोमबारदेखि लिएर आएँ अब भोलिपल्ट थगाइ लागेको होला अनि जाने बुवा भनेको जाने त भन्नुहुन्थ्यो हजुर अनि थगाइ लागेको छ तपाईँ नजानु आज फेरि जिउहरू दुख्छ यस्तो हुन्छ हामीलाई त कस्तो गाह्रो भयो यो खुट्टा दुख्ने दुख्दा दुख्दै यो दुख्यो हात दुखेर यहाँ दुख्यो भनेर भनेको ए म जति दुखे पनि सहन्छु छोरी जान्छु नि त भन्नुभयो अनि सोमबारदेखि अनि लिएर आएको फेरि दुखेर भोलिपछि मलाई यहाँ यता दुःख उता दुःख चाहिँ भन्न पाइँदैन है भनेर अनि बुवालाई चाहिँ अहिले के केमा सुधार आएको छ मम्मी बुवालाई अहिले पिसाब रातभरि लागिरहन्थ्यो त्यो राम्रो भएको छ पिसाब समस्या कम भएको छ हजुर अनि अब घरमा पनि तलमाथि गर्न सक्दिनँ घुँडा दुख्छ भन्नुहुन्थ्यो घुँडा पनि त्यो सुरुको दिन गर्दैखेरि भोलिपल्ट मलाई आज कस्तो आनन्द भयो मैले सकेँ नि छोरी भन्नुभयो हजुर त्यो पनि अब ठिक भएकै होला जस्तो लाग्यो होइन हजुर अनि पिसाबको समस्या चाहिँ अहिले लगभग दूर भइसकेको छ हजुर अब दुई तिन चोटि छ सात चोटि गर्ने मान्छेलाई दुईचोटि एकचोटि भनेको त अब त्यो सामान्य नै हो नि पानी सानी खाइन्छ अब बुढो मान्छे होइन अनि त्यो त्यस्तो भएको छ त्यसपछि अब त्यो एलर्जी हजुर एलर्जी चाहिँ के मम्मी खोइ के को घाँटीमै मात्रै ख्याक ख्याक भइरहेछ त्यो कपै नखुलेको जस्तो हो नि अनि ख्याक ख्याक गरेको गरेको भने पानीको पानी गर्नुपर्ने एकचोटि कप फाल्नु पर्यो भने धेरै बेरसम्म गाह्रो हुने कि अहिले त्यो पनि राम्रो भएको छ त्यो पनि मैले देखेको छुइनँ बुवाले यस्तो गरेर एकदम कप तानेर खख गरेको सुनेको छुइनँ हो बुवा हो त्यो अहिले कम भएको छ कम भएको छ अनि मम्मी अरू केही छ बुवालाई त्यस्तो सुधार देखिएको अरू कानमा कस्तो छ अब कानमा पनि अहिले त राम्रो जस्तो लाग्यो मलाई अब बुवा कहिले फोनमा भिडियो कलमा त्यसरी बोल्नु हुन्नथ्यो अहिले बहिनी साइली बहिनीसँग बहिनी घरमा इन्डिया सिक्किममा छ हजुर बहिनी उहाँ चाहिँ अनि बहिनीसँग कुरा गर्दा बहिनीले पनि खुसी भएर भन्दै थियो बुवाले राम्रोसँग कान सुन्नु भएको छ क्यारो दिदी मसँग आज धेरै बेर कुरा गर्नुभयो हजुर कति खुसी लाग्यो बुवालाई राख राख दुई तिन महिना गराएर पठा भनेर भन्दै थिएँ अनि अब बुवा बसन्जेलसम्म लान्छौँ अब एक महिना चाहिँ बस्छु भन्नुभएको छ अब हेरौँ त्यसपछि भने अहिले चाहिँ जस कान पनि राम्रैसँग त सुनिसक्नु भएको छैन अब धेरै पहिला भन्दा कम छ अहिले बुवा भनेर बोलाइरहनु नपर्ने अब बुवा त्यहीँ भयो भने फोन आयो पनि नसुन्ने अब काहीँ जानु पर्यो भने नि बुवाको घरमा घर छोडेर हिँड्न पनि अप्ठ्यारो थियो अब बिचरा सुन्नुहुन्न थियो नि त नसुने चाहिँ अहिले त अब सुन्नुहुन्छ अहिले जे छ जे छ अलिक टाठो जस्तो भएको छ कान कान सम्बन्धी समस्या पनि केही राहत आएको छ अनि यो कामनी समस्या पनि थियो हाम्रो बुवाको कस्तो छ अहिले त्यो त एकदम काम हुन्थ्यो सर अहिले त छैन नि यस्तो हात्ती अहिले कति राम्रो भएको छ केही समाउँदैन थियो यसरी खाँदाखेरि यस्तो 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 मुखैमा पुग्दैन थियो नि सर शरीरले डक्टर काम्ने अनि यो हात यसरी केही समायो भने यतिकै हो नि पुरै उभिँदाखेरि त लड्नु होला जस्तो हुन्थ्यो कि अहिले त कामले समस्या चाहिँ धेरै कम भएको छ जे छ सर जे भने त्यही सयमा 90% हराइसक्यो अहिले खानाको खाँदाखेरि पनि पहिलाको जतिको हात हल्लिँदैन खाँदाखेरि चियाको कप मजाले समाउनु सक्नुहुन्छ चम्चाहरूले खाँदाखेरि पनि खान सक्नुहुन्छ अनि हातले नै पनि खान सक्नुहुन्छ नत्र अब त्यस्तै हो भने त बुवालाई त खुवाइदिनै पर्ने जस्तो थियो कि पहिले चाहिँ अब यहाँ आउनुभन्दा अगाडि चाहिँ हजुर अब यहाँ आएपछि त धेरै राम्रो भएको छ नि उहाँ बुवाको ज्वाइँ पनि छक्क पर्नु भएको छ तपाईँ त काम नै छोड्नु भएको छ खाना पनि सजिलो भएको छ त्यही गरौँ हो त बुवा भन्नुहुन्थ्यो अनि बुवाले हो भन्नुहुन्छ नि बुवा खुसी हुनुहुन्छ हजुर एकदम खुसी छु मेरो यो दाँतको रोग पनि अहिले धेरै नै नभए त यस्तो यो ढुङ्गा बोकेको जस्तो हो नि हजुर अनि के यसो चलाउँदाखेरि बाल बच्चा भएको जस्तो हुन्थ्यो त्यो पनि अहिले धेरै राम्रो हुँदैछ ल हाम्रो उहाँ हाम्रो कुमारी मम्मीको बाबा उहाँ हुनुहुन्छ अहिले उहाँ मम्मीलाई पनि धेरै सुधार आएको रहेछ सँगसँगै उहाँको बाबालाई पनि एकदमै धेरै सुधार आएको रहेछ झापादेखि यहाँ आउनु भएको रहेछ थेरापी गर्छु सुधार गर्छु भनेर आफ्नो शरीरलाई दुवैजना एकदमै प्रफुल्लित हुनुहुन्छ नियमित रूपमा आउनु होला है मम्मी नियमित रूपमा आउनु होला है बाबा हुन्छ धेरै धेरै धन्यवाद बुवा ल मम्मी नमस्ते नमस्ते हाम्रो मम्मीको नाम मेरो नाम बिमला बस्नेत बिमला बस्नेत अनि मम्मी चाहिँ कहाँबाट आउनुभयो मम्मी सतुङ्गलदेखिबाट आउनुभएको अनि समस्या चाहिँ के भएर आउनुभयो मम्मी समस्या मेरो सुगर बढेको बढै गर्ने बढेको बढै गर्ने कति भयो सुगर बढ्न थालेको मम्मीको
एक वर्ष जति भयो अनि यो सुगर बाहेक अरु के छ मम्मीलाई समस्या चाहिँ थायराइड छ 50 एमजी को खान्छु थायराइड 50 एमजी को खानुहुन्छ अनि अरु कोलेस्ट्रोल 10 एमजी को खान्छु अनि अरु थायराइड कोलेस्ट्रोल अनि ग्यास्ट्रिक को पनि खाइराख्नु भएको छ अनि मम्मी चाहिँ के भन्छ यो सुगर थायराइड कोलेस्ट्रोल को समस्या भएर चाहिँ यहाँ आउनु भएको कति दिन भयो मम्मीले थेरापी गर्नु भएको मैले थेरापी गरेको 4 दिन गरेर अनि हस्पिटल गए हजुर हस्पिटल गएर जचाए खाली पेट खानापछि दुईटै जचाए हजुर अनि हिजो चाहिँ जचाउन रिपोर्ट लिन आउँदाखेरि औषधी खानुहुन्थ्यो एक टाइम मात्रै खानुस् तपाईलाई घट्यो भनेर भन्नुभयो अब आजदेखि हिजो त खाइन मैले बेलुका अब आज बिहान खाना खाएपछि 1000 एमजी को मात्रै खानु अब भन्छ कि पछि एउटा 1000 एमजी को औषधि चाहिँ तपाईको अहिले खान परेन हजुर परेन बेलुकाको छुट्यो अनि पहिला चाहिँ अब थेरापी गर्न भन्दा अगाडि चाहिँ हजुरको सुगरहरु चाहिँ बढेको बढै गर्ने कस्तो के भन्नु भयो मम्मीले बढेको बढै गर्ने अनि 500 बाट 8.5 पुग्यो 8.5 बाट बिहानको मात्र खान्थे 8.5 खानु भनेर भन्ने डाक्टरले अनि खाँदै बढेको बढै गर्छ ल दुई टाइम 1000 को खानु खानापछि भनेर भन्नु भयो अनि दुई टाइमै खाएको थिए हजुर अहिले चाहिँ हिजो दिन चाहिँ अब घट्यो 1000 एमजी घट्यो अब 1000 एमजी को औषधि मात्र दिनको एकचोटी हजुर अब 1000 खाना पछि मात्र हाम्रो मम्मीले रिपोर्ट पनि ल्याउनु भएको छ यो तपाईको देख्न सक्नुहुन्छ 94 यो त त्यसैगरी चाहिँ एता आरको रिपोर्ट पनि हेर्न सक्नुहुन्छ हाम्रो बिमला बस्नेत आमाको चाहिँ यो अहिले थेरापी गरिसकेपछिका चाहिँ तपाईको रिपोर्ट हो अनि मम्मी 4 दिन को थेरापी ले यति छिटो परिणाम आउँछ कम हुन्छ जस्तो लाग्या थियो पहिला लागेकै थिएन घरमा पनि म हिँड्ने पाउँछु नि अब बाहिर लकडाउन थियो बाहिर हिँड्न नहुने भित्रै हिँडेको हिँडै गर्थे 2 घण्टा त कन्टिन्यु हिँड्थे बिहान उठेर हजुर पाउँछुमै त्यति गर्दा नि नभएर 4 दिनमा आएर थेरापीमा यसो हिँड्ने अब गरेपछि यसो एक्सर्साइज या गरेर सेकेपछि धेरै मलाई कम भयो विशेष भयो अब त राम्रो हुन्छ होला अझै घट्छ कि भन्ने आश लिएको छु मैले ल हाम्रो मम्मीको चाहिँ 4 दिनमा सुगर राम्रोसँग घटेर चाहिँ दुईचोटि खानुपर्ने औषधि अहिले 1000 एमजी को औषधि चाहिँ मम्मीले अहिले एकचोटी मात्र खानु भएको छ अनि मम्मी यो परिवर्तन देखेर बुवाले पनि खुशी हुनु भएको छ कि चाहिँ खुशी हुनु भएको छ बिहान उठ्यो जा भनेर पठाउनुहुन्छ सुरुमा चाहिँ यति छिटो कम हुन्छ जस्तो चाहिँ लागेको थिएन यति दवाई खाँदा त भएको छैन अब त्यति गर्दै के होला र भनेर भनेथि यहाँ आएर 4 दिनमा मलाई कम भयो अनि हाम्रो थेरापी सेन्टरलाई हाम्रो H1 कोरिया अनि हाम्रो हेड अफिसलाई केही भन्न चाहनुहुन्छ मम्मीले एकदम धेरै धेरै धन्यवाद यस्तो धेरै दवाई खाने मान्छेलाई घटेर यति आयो धेरै एकदम मेरो हृदयदेखि नै धन्यवाद भन्छु हस् ल हाम्रो मम्मीलाई पनि धेरै धेरै धन्यवाद छ लगातार गर्नु होला है मम्मी बाबा नमस्ते नमस्ते हाम्रो बाबाको नाम इन्द्रसिंह कार्की उमेर 73 वर्ष 73 वर्षको हुनुभयो हजुर अनि घर चाहिँ कता बाबाको कैलाली जिल्ला धनगढी हजुर अनि बाबाको समस्या चाहिँ के नि समस्या मेरो थियो हातको समस्या आयो मलाई अटैक आयो पैरालाइजको अटैक जस्तो आयो त्यसपछि म बरेली गएँ इन्डियामा गएर त्यसको जाँच गराएँ एमआरआई गराएँ एन्जियोग्राफी गराएँ त्यसपछि त्यहाँ पत्ता चल्यो कि नसो चाहिँ घाँटीको नसो 65% दबिया छ भनेर थाहा भयो त्यसपछि म काठमाडौँ आएँ हजुर काठमाडौँमा मैले धेरै अस्पतालमा जचाएँ हजुर मेडसिटीमा जचाउनु भयो हजुर अनि मेड सिटीमा जचाउनु भन्दा अगाडि चाहिँ इन्डियामा पनि जचाउनु भयो हजुर हजुर इन्डियामा चाहिँ एमआरआईहरू पनि गर्नुभयो अनि कति पर्सेन्ट चाहिँ गर्दनको नसामा ब्लकेज भएको रहेछ त्यहाँ 65% देखायो 65% देखायो अनि यहाँ बुवा चाहिँ यहाँ हाम्रो H1 मा आउन थाल्नु भएको चाहिँ कति भयो बाबा आज 13 दिन भयो हजुर अनि को मार्फत थाहा पाएर आउनुभयो त यहाँ
यहाँ छोरी छोरी मार्फत थाहा भयो सतुङ्गलमा बस्छ छोरी हजुर यस मार्फत थाहा भयो थाहा भयो अनि बुवाले चाहिँ यहाँ 13 दिनको अवधिमा शरीरमा के फरक पाउनु भयो त पहिला र अहिलेमा चाहिँ मैले यहाँ 5 दिन गरेपछि मलाई हातमा आङ्लाहरूमा अलिक फरक आउनु लाग्यो मोडिन लाग्यो आङ्ला कुन हातको कुन समय हातको कुन भागमा समस्या बाबा खालि आङ्लामा मात्र मेरो आङ्ला यस्तै रहे पहिला यस्तै थिए यहाँ 5 दिन यहाँ थेरापी गरेपछि आङ्ला अलिक चल्न लाग्यो ए अहिले यतिको चल्न चाहिँ तपाईँको 5 दिन थेरापी गरेपछि भएको हो हजुर हजुर त्यसपछि फेरि मैले 5 दिनपछि 6 दिनमा मेगा सिटीमा गएँ 5 दिन यहाँ थेरापी गरिसकेपछि 6 दिनमा चाहिँ मेड सिटी हस्पिटलमा जानुभयो हजुर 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 अनि त्यहाँ के देखायो त त्यहाँ भिडियो एक्सरे गरे हजुर डक्टरले बरेलीका सब डकुमेन्ट चेक गरे हजुर मुटुको डक्टरले भिडियो एक्सरे गर भन्यो गरायो भिडियो एक्सरे त्यसमा चाहिँ 50% ब्लकेज देखियो ए भनेको पहिला चाहिँ तपाईँको उहाँ इन्डियामा देखाउँदा चाहिँ 65% ब्लकेज थियो अनि अहिले यहाँ H1 आउनुभयो त्यसपछि थेरापी गर्नुभयो 5 दिन लगातार थेरापी गरिसकेपछि फेरि चेकअप गर्न जाँदा चाहिँ त्यो ब्लकेज चाहिँ 65%बाट घटेर 50%मा आयो 50% आयो 50%मा आयो त्यो घट्यो त्यो फेरि मैले डक्टरलाई पनि भने कि मैले होइन यो मसिनको गडबड त होइन हजुर कहाँ बरेलीको मसिन चाहिँ यहाँको मसिनमा हजुर होइन त्यस्तो होइन भने हाम्रो मसिन चाहिँ एकदम नयाँ मसिन हो हजुर आधुनिक टेक्नोलोजीको मसिन हो हजुर हजुर केही खराबी छैन हाम्रो मसिनमा अनि अपरेसन गर्नुपर्ने स्थिति आयो कि आएन बुवालाई फेरि अपरेसन नगरे हुन्छ भन्यो किनकि 50% हजुरदेखि 60%सम्ममा अपरेसन गर्नु पर्दैन ए 65% हुँदा चाहिँ तपाईँको अपरेसन गर्नुपर्ने स्थिति थियो भने अहिले चाहिँ तपाईँको अब अपरेसन गर्नुपर्ने स्थिति छैन छैन अपरेसन नगर्नु भने ए अपरेसन नगर्न भन्नुभयो खुसी हुनुहुन्छ बुवा हजुर खुसी अनि यति धेरै परिवर्तन आउँछ यति धेरै चाहिँ तपाईँको सुधार देखिन्छ भन्ने लागेको थियो हजुरलाई सुरुमा यहाँ थेरापी गर्दा एक दुई दिन त लागेन तेस्रो दिनदेखि अलिअलि लाग्न लाग्यो ए तेस्रो पहिलो दिन चाहिँ थाहा भएन तेस्रो चौथो दिनबाट चाहिँ अलिअलि सुधारहरू देखिन थाल्यो हजुर हजुर 5 दिनमा त बुवाको हात नै चल्न थाल्यो होइन अग्ला चल्न लाग्यो हातहरू अम्ला चल्न थाल्यो अनि परिवारमा पनि यो सबै थाहा पाइसक्नु भयो हजुरलाई यो थेरापीले दिएको परिवर्तन H1 दिएको परिवर्तन सबैले थाहा पाउनुभयो सबैले थाहा पायो ए खुसी हुनुहुन्छ बुवा हजुर खुसी छु ल हाम्रो H1 केही भन्न चाहनुहुन्छ अब H1 धेरै राम्रो काम गरेका छ हजुर समाज सेवा पनि गरेका छ जसलाई अलि आराम लाग्छ जसलाई उसले शक्ति छ भने मसिन किन्नुपर्छ घरमा मसिन छ भने दुई पटक गऱ्यो भने यो बिरामीहरू सबै बिरामी छिटो राम्रो हुने रहेछ भन्ने बुझियो महसुस भयो ल हाम्रो बुवाको आगामी दिन पनि अझै स्वास्थ्यमय बितोस् हाम्रो बुवालाई पनि धेरै धेरै धन्यवाद छ है बाबा हजुर धन्यवाद ल बाबा नमस्ते बुवाको नाम बच्चन नेपाली अनि घर चाहिँ कता बुवाको मेरो खास चाहिँ धनकुटा हो हजुर अहिले चाहिँ म सतङ्गलमा बसेको छु धनकुटा अहिले बसाइ चाहिँ सतङ्गलमा छ उमेर कति बुवाको चाहिँ अहिले मेरो 65 65 वर्षको हुनुभयो अनि यहाँ समस्या चाहिँ के भएर आउनुभएको बुवा खास चाहिँ मेरो ढाड दुख्ने हजुर अनि पेट ठुलो थियो पेट ठुलोको समस्या ढाड दुख्ने अनि सुगर र प्रेसरको समस्याले आउनुभएको अनि बुवाले यहाँ आउनुभन्दा अगाडि पहिला कतै औषधि उपचारहरू गराउनु भएको थियो औषधि उपचार त अब मैले अब प्रेसरको दबाई खाइरहेकै हो सुगरको दबाई खाइरहेकै हो हजुर हस्पिटलमै जताएर खाएको हो हजुर हजुर अब कन्ट्रोल त कन्ट्रोलै भएको थियो तर अहिले चाहिँ अब ढाड चाहिँ साह्रै दुख्थ्यो क्या मेरो राति सुत्दाखेरि पनि हजुर उल्टो पल्टो फर्किँदाखेरि पनि भन्नुपर्थ्यो हजुर अनि अब भनौँ न दिउँसो पनि यताउति चरक भएर गर्नुपर्ने दुख्थ्यो हजुर अनि अहिले चाहिँ त्यस्तो छैन कति दिन थेरापी गरिसकेपछि यो ढाडको समस्यामा कमी आयो बुवालाई चाहिँ अहिले म भनौँ भयो होला 27-28 दिन जति भयो होला 27-28 दिन थेरापी गर्नुभयो ढाड सम्बन्धी समस्यामा कमी आयो अनि अरू के केमा कमी आयो बुवाको चाहिँ वेट कम्ती छ वेट घटेको छ वा पहिलाभन्दा वेट कम भएको छ कति हुनुहुन्थ्यो बुवा यो पहिला यस्तै 89 जति थियो होला अहिले कति जतिमा अहिले म यहाँ कति छ भनेदेखि 85 छ अहिले 85 छ भनेको
कई दिन तब को थेरापी गर्दाखेरि वेट अहिले 4-5 केजी घटेको रहेछ, वेट घट्यो, बुवाको ढाड दुख्ने समस्या अहिले कम भयो। अनि खुट्टा सम्बन्धी समस्या चाहिँ कस्तो छ बुवाको अहिले? खुट्टाको त अहिले खै के त्यस्तो समस्या छैन। ए, खुट्टाको पहिला समस्या थिएन? झमझमाउने थियो, त्यो अहिले भएकै छैन। ए, झमझमाउने समस्या छैन? छैन। अनि बुवालाई यो थेरापी गरिसकेपछि प्रेसरमा केही पहिलाभन्दा केही कन्ट्रोल आएको के कस्तो छ बाबा? अस्ति मैले प्रेसर जचाएको थिएँ होइन, हजुर, अनि ठिक छ, ठिक छ भन्थ्यो, कन्ट्रोलमा छ अहिले, कन्ट्रोलमा छ। अनि बुवाले प्रेसरमा कन्ट्रोल आएको रहेछ, अनि बुवाको चाहिँ ढाडको समस्या कम भएको रहेछ, अनि वेट पनि घटेको रहेछ, र सँगसँगै यो झमझमाउने समस्या पनि कम भएको रहेछ, होइन? यति धेरै समस्या चाहिँ यसरी एउटै मेसिनबाट थेरापी गरेर, हाम्रो 800 मेसिनबाट थेरापी गरेर कम होला जस्तो लागेको थियो पहिला यहाँ आउनुभन्दा अगाडि? पहिला त त्यस्तो त लागेको थिएन होइन, अब भयो भनौँ, पहिला त्यस्तो लागेको थिएन, पहिला त्यस्तो लागेको थिएन, अहिले चाहिँ कम छ। खुसी हुनुहुन्छ? खुसी छु। अनि हाम्रो के हाम्रो हेड अफिस H1, हाम्रो कोरिया H1, अनि हाम्रो सतुङ्गल H1 केही भन्न चाहनुहुन्छ बाबाले? म सबै यो थेरापी जुन छ H1 ग्रुपलाई, हजुर, होइन, सबै फ्यामिलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद भयो, नियमित रूपमा गर्नु होला है। हस्।